नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरिन्छौँ भू राजनीतिको बारेमा। छिमेकमै छ अफगानिस्तान। एउटा त्यस्तो परिदृश्य देखियो जहाँ हाम्रै नेपाली दाजुभाइहरू पनि छन्, सुरक्षार्थ खटिएका पनि छन् र अन्य ढङ्गबाट पनि त्यहाँ पुगेका छन्। त्यो अफगानिस्तानमा 20 वर्षसम्म अमेरिका बस्यो, लोकतन्त्र आयो र त्यहाँ लोकतान्त्रिक सरकार बन्यो। तर स्थिति 20 वर्षपछि जब अमेरिकाले आफ्नो सैनिक फिर्ता गर्यो, त्यसको 45औं दिनको दिनमा तालिबानले पुरै अफगानिस्तान कब्जा गरेको छ। अब यसलाई इस्लामिक स्टेट हामी बनाउँछौँ भनेर उसले नामाकरण पनि गर्न थालिसकेको छ। राष्ट्रपति देश छोडेर हिँडेका छन्। हिजो त्यो दृश्य पनि हामीले देखिसकेका छौँ। यो दृश्य देखिरहँदाखेरि घटना त अफगानिस्तानको हो, हामीलाई 1-2 दिनको खबरको विषय मात्रै हो कि यो विषयले एउटा ठुलै पाठ सिकाइरहेको छ। आजको अङ्कमा चाहिँ हामी अफगानिस्तानलाई केन्द्रमा राखेर हाम्रो नेपालको बारेमा चर्चा गर्नेछौँ र जब शक्ति राष्ट्रहरू प्रवेश गर्दछन्, शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट के हुँदो रहेछ, जब उनीहरूको इच्छा पूर्ति हुन्छ, स्वार्थ पूर्ति हुन्छ, तब उनीहरू त हिँड्दा रहेछन्, राष्ट्र चाहिँ रणमैदान बन्दो रहेछ भन्ने सन्दर्भलाई केन्द्रित गरेर चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ एकजना दिग्गज व्यक्तित्व डाक्टर शम्भुराम सिंहखटा। उहाँ चाहिँ पूर्व राजदूत हुनुहुन्छ, स्विजरल्यान्डको लागि राजदूत पनि हुनुहुन्थ्यो र संयुक्त राष्ट्र सङ्घको एउटा स्थायी प्रतिनिधिको रूपमा पनि बसेर काम गरिसक्नु भएको र हालसालै मात्रै उहाँहरूले एउटा पूर्व राजदूतहरूको एउटा समूह भनौँ, एउटा त्यस्तो गठन गर्नुभएको छ। नेपाली नामाकरण गर्दा आफ्ना भन्ने आउँदो रहेछ, छोटकरी गर्दाखेरि त्यसको अध्यक्ष पनि हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ डाक्टर साहब। डाक्टर साहब, यो अफगानिस्तानबाटै कुरा गरौँ। अब तपाईँको कुटनीतिक अनुभव, अब राष्ट्रसङ्घमा बसेको, एउटा राजदूत भएर युरोपमा बसेको र अब यहाँ पनि लेख्ने पढ्ने त्यही मात्रै गरिरहेको नाताले डाक्टर साहब, यो अफगानिस्तानको घटना हाम्रो 2-4 दिनको समाचारको विषय मात्रै हो कि यो बडा गम्भीर विषय र लेसन लर्निङको विषय पनि हो? अब दुइटै हो। दुइटै यस मानेमा कि लेसनको हिसाबबाट, पाठको हिसाबबाट अत्यन्त गम्भीर विषय हो। तर समस्या के हो भन्दाखेरि तपाईँको अफगानिस्तानले के देखायो भने यो चाहिने अरू धेरै कुराको फेलियर हो। अफगानिस्तानको आफ्नै नेतृत्वको फेलियर हो, अफगानिस्तानभित्रको चाहिने समस्या हो। तर त्यसको साथसाथै संसारको बौद्धिक, नेतृत्व र कूटनीतिको पनि फेलियर हो नि। त्यसले गर्दाखेरि आखिर बारम्बार त्यही घटना दोहोरिन्छ भने संयुक्त राष्ट्रसङ्घको के काम भन्दाखेरि यो तपाईँको प्रश्नलाई यो दुइटै कुरा हो। कारण किन भनेदेखि अब धेरैको लागि चाहिँ बाहिरियाहरूको लागि अफगानिस्तानलाई कसरी चिनिन्छ भने साम्राज्यहरूको चिहान, ग्रेभयार्ड अफ दि के भनेदेखि इम्पायर्स भनेर बाहिरियाहरूले लेख्छन्। तर त्यो साम्राज्यवादीहरूको चिहान भन्दा ठुलो त अफगानीहरूकै चिहान भइरहेछ नि अहिले त, होइन? अहिले मात्रै होइन, तपाईँको हेर्नुहोस् अफगानिस्तान त कस्तो हो भनेदेखि 19औं शताब्दीको महाशक्ति राष्ट्र बेलायत, 20औं शताब्दीमा त्यति बेलाको दुईटा मध्ये एउटा महाशक्ति राष्ट्र रुस र अहिले 21औं शताब्दीमा 21औं शताब्दीको एक मात्र शक्ति राष्ट्र, महाशक्ति राष्ट्र अमेरिका। तिनटैले आएर आक्रमण गरेर त्यहाँ केही समय बसेर भाग्नु परेको स्थिति। अब त्यो हेर्दाखेरि चाहिँ त्यसो तपाईँलाई भने धेरैको लागि, बाहिरियाहरूको लागि त केही समयको कुरा भयो। त्यसमा भारत पनि जोडिनु रहेछ अहिले पछिल्लो प्रकरणमा चाहिँ। ऊ पनि चाहिँ नि, मतलब यी सबै शक्ति राष्ट्रहरू बलशाली, शक्तिशाली, छिमेकी सबै लागे तर सकेनन्। भनेको हतियारले पनि हुँदो रहेछ। सेनाकै कुरा गर्ने हो भने अफगानी सेना त 3 लाख रहेछन् र त्यहाँ अमेरिकी राष्ट्रपति बाइडेन भन्दै थिए कि अस्तिको दिनसम्म इक्विप्ड छन्, एकदमै अत्याधुनिक हतियार पनि छ, हाम्रो समर्थन पनि छ, हार्न सक्दैन अफगानी सरकारले, तालिबानले जित्न सक्दैन भनेर। हिजोको दिन उनी के भन्दैछन् भने यसको जिम्मेवारी हामी लिँदैनौँ, मैले अमेरिकाको जिम्मा लिन्छु, अफगानिस्तानको लिन्न भनेर। यसले के सङ्केत गर्यो? यसले त प्रष्ट सङ्केत छ नि। यो
यसले के सङ्केत गर्छ भने द्वन्द्वरत राष्ट्रहरू जहाँ आन्तरिक द्वन्द्व छ, हामी आफ्नो भित्र प्रतिस्पर्धा गरौँ, तर त्यो द्वन्द्वमा बाह्य शक्ति राष्ट्र सम्मिलित हुन गयो भने त्यसले जनतालाई कत्रो ठुलो पीडा दिन्छ, देशलाई कत्रो ठुलो पीडा दिन्छ। अहिले तपाईँले फोन गर्नुभएपछि गएको हप्ता मात्रै मेरो एउटा चाहिने, म जेनरली तपाईँलाई थाहा छ अङ्ग्रेजीमा लेख्छु, मेरा किताबहरू पनि सबै अङ्ग्रेजीमै निक्लन्छन्। अब यो विषयमा त तपाईँको अफगानिस्तानको यो स्थिति आउँदैछ भन्ने कुरा 6 महिना अगाडि मेरो एउटा ट्विट छ। के भने र ट्विट मात्रै होइन, बिमस्टेकको बारेमा चाहिने एउटा भारतको एउटा ठुलो थिङ्क ट्याङ्क VIF इन्डिया भन्ने, विवेकानन्द इन्टरनेसनल फाउन्डेसन, जसको चाहिँ तपाईँको अध्यक्ष पहिला वर्तमान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित दोवलै थिए। अब अहिले चाहिँ नि उनी उता सुरक्षा उसमा गएपछि अर्को एकजना त्यसको अध्यक्ष छन्। त्यो VIF-ले चाहिँ नि बिमस्टेकको बारेमा अहिले रिसेन्टली चाहिँ 1 वर्ष जति भयो त्यो किताब निक्लिएको त, तर के भने त्यो चाहिँ के का आधारमा भनेदेखि 2 वर्ष जति 3 वर्ष जति अगाडि जब भारतले चाहिँ नि बिमस्टेक सार काम लागेन, बिमस्टेकलाई चाहिँ अगाडि ल्याउनु पर्यो भन्ने किसिमको सक्रियता थाल्यो, त्यसपछि चाहिँ नयाँ दिल्लीमा VIF-ले नै एउटा चाहिँ नि साउथ एसियन थिङ्क ट्याङ्क्सहरू भनेर हरेक दक्षिण एसिया र बिमस्टेक राष्ट्रहरूको चाहिँ नि एकजना चाहिनेलाई वक्ताहरूलाई त्यहाँ बोलाएर के गर्ने कसरी गर्ने भनेर कुरा गरेर सन्दर्भमा मैले भनेको थिएँ। के भनेदेखि र त्यसैको आधारमा चाहिँ अहिले एउटा किताब निक्लिएको छ बिमस्टेकको बारेमा। र त्यो कुरा गर्दाखेरि पनि मैले के भनेदेखि यो रिजनल अर्गनाइजेसन किन काम गर्दैन भने जब रिजनल पावर्सहरू नै चाहिने त्यसमा इन्ट्रेस्टेड छैन भने बाहिरियाले आएर तपाईँको चाहिने बनाइदेला उ गर्ला भन्ने भ्रममा हामी कोही पनि नबसौँ होइन। त्यसले गर्दाखेरि चाहिँ नि मैले अहिले अफगानिस्तानसँग जोड्न खोजेको कुरा के हो भने एउटा त अफगानिस्तानमा यो स्थिति विकसित हुँदैछ र यसले अफगानी स्वयंलाई मात्रै होइन अब हामी सबैलाई यो पुरा क्षेत्रलाई चाहिँ प्रभावित गर्छ र हामीलाई चाहिँ हामीले सोचेको सैद्धान्तिक आधारहरू हाम्रो व्यवहारिक सोचहरू सबै परिवर्तन गरिदिन्छ है। यो क्षेत्र भन्नाले दक्षिण एसियालाई भन्नुभयो कि तपाईँले यो पूर्वी एसियालाई अथवा एसियालाई नै भन्नु? अब यसले त हेर्नुहोस् यो यसको चाहिँ अहिले जुन हामी तपाईँले अहिले कुरा गर्नुभयो नि कसरी चाहिने त्यत्रो शक्तिशाली राष्ट्र भनेको सैनिकको हिसाबले, त्यही त जबकि तालिबानको अहिले हिसाब गर्दाखेरि 40,000 देखि 80-90 हजारसम्म लडाकु छन् भन्छन् होइन। जबकि अफगान सेना तपाईँको 3,150,000 त लडाकु विमान छन् अमेरिकाले दिएको, तपाईँको सम्पूर्ण चाहिने हतियार अमेरिकाले दिएको छ। त्यति हुँदै पनि यति चाँडै कसरी क्रमबल गर्यो? यो हामी अहिले टेलिभिजनमा एउटा देख्छौँ, तर यसका पछाडिका चाहिने जटिलताहरू त्यो त अहिले कहाँ देखिन्छ र त्यसको त धेरै। त्यसले गर्दाखेरि यो क्षेत्रलाई मात्रै होइन हामीलाई मात्रै होइन यो त चाहिने के भने विश्वव्यापी एउटा परिवर्तन ल्याउने कुरा। त्यसै हुनाले अहिले मैले UN-को कुरा गरेर त्यही हो। यसैमा नि डाक्टर साहब जस्तो चाहिँ यो स्वयं तालिबानीहरू पनि आश्चर्यचकित छन् कि यति छिटै हामीले चाहिँ नि अफगानिस्तानको राज्य सत्ता कब्जा गर्न सक्छौँ भन्ने हामीलाई नै लागेको थिएन। उनीहरूकै स्टेटमेन्ट छ। मतलब अफगानिस्तान सरकारसँग 3 लाख सेना थियो, डाक्टर साहबले भनिहाल्नुभयो, त्यति धेरै अत्याधुनिक हतियार लडाकु विमान सम्पूर्ण चिज थियो, शक्ति राष्ट्रहरूको आशीर्वाद थियो, र पनि कसरी आएर त? यसले त तपाईँको धेरै चाहिने हाम्रा जुन सोचका आधारहरू हुन् नि, महाशक्ति राष्ट्र शक्ति राष्ट्र खोइ त अहिले हेर्दाखेरि त महाशक्ति राष्ट्र लाग्दाखेरि पनि अघि भनिहालेँ 3-3 महाशक्ति राष्ट्रहरू आए के भनेदेखि त्यहाँ उधुम मचाए, तर फर्केर जान बाध्य भए, भाग्न बाध्य भए भनेदेखि चाहिने हाम्रो एउटा त मैले अघि नै भने नि यसले चाहिँ हाम्रो सोचको आधारै कि केले राष्ट्रलाई शक्तिशाली बनाउँछ भन्ने कुरा एउटा आयो होइन। अर्को कुरा चाहिने तपाईँको के भयो भनेदेखि अघि नै मैले भनिहालेँ यो अहिले तत्काल एउटा देखिया छ घटना। अब यसको दूरगामी कुराहरू के हुन्? किन के भनेदेखि तालिबानले यति चाँडै कब्जा गर्न सक्यो? किन अफगानी सेना यति चाँडै
यसै बेलाएर गयो। किन चाहिँ तपाईँको तालिबान अलिअलि अगाडि आउने बित्तिकै त्यहाँ चाहिँ राजनीतिक रूपमा गभर्नर्सहरू तालिबानसँग चाहिने सम्झौता गर्दै उनीहरूलाई वेलकम गर्न थाले। यो सबैको चाहिने लेखाजोखा र यसको दूरगामी किन यस्तो भयो भन्ने कुरा तपाईँको अहिले हेरेर थाहा हुँदैन। भनेपछि त्यहाँ लोकतन्त्र स्थापना, हामीले चाहिँ लोकतन्त्र स्थापना भयो, यो भयो त्यो भयो भनेर भन्यौँ, त्यसलाई मद्दत गर्नको लागि चाहिँ नि के अरे चाहिँ नि अमेरिकाले सहयोग गरे पनि भन्यौँ। तर त्यो लोकतन्त्र स्थापना भएर मात्र हुँदो रहेछ। त्यसको लागि त त्यहाँ भएको सरकारले डेलिभरी पनि दिनुपर्दो रहेछ। यदि जनतासँग जोडिएन, भुइँतमा जोडिएन भनेदेखि चाहिँ यही नियति, यस्तै नियति अफगानिस्तानको सरकारले मात्र होइन संसारका सबै सरकारले बेहोर्नुपर्छ भन्ने पाठ हो यो। त्यसो भने मैले अहिले रेफर गर्न लागेको, अहिले म धेरै जसो अङ्ग्रेजीमै लेख्छु, तर 3-4 दिन अगाडिको नयाँ पत्रिकामा मेरो एउटा नेपालीमा लेख निक्लिएको छ। त्यो मैले कारण किन लेखेको भनेदेखि बिपीदेखि शेरबहादुरसम्मको नेपाली काङ्ग्रेस र नेपालको भविष्य, त्यो मैले लेख्नुको पछाडिको कारण यही अहिले तपाईँले निकालेको क्वेसन हो। त्यो के हो भनेदेखि परिवर्तनको प्रक्रियामा एउटा ठुलो विद्वानले के भन्छन् भने समाजमा परिवर्तन अवश्यम्भावी छ, चेन्ज इज इनेभिटेबल, तर हरेक परिवर्तनले प्रगति ल्याउँछ, समृद्धि ल्याउँछ भन्ने चाहिँ छैन है। समृद्धि चाहिँ ल्याउनुपर्छ मिलेर। त्यसले मैले त्यो गरे कारण किनभने नेपालको अफगानिस्तानबाट लेसन भन्नुहोस् अथवा नेपाल जस्तो पनि एक किसिमको परिवर्तनको प्रक्रियामा बसिरहेको देशमा एउटा त अघि मैले भनिहालेँ के भनेदेखि हामी आन्तरिक रूपमा प्रतिस्पर्धा गरेर, आन्तरिक विवाद गरेर, आन्तरिक कुरा चाहिँ के किसिमको व्यवस्था ल्याउने, कसरी गर्ने भन्ने कुरो गरौँ। तर त्यसमा चाहिने बाह्य हस्तक्षेप आयो भने जनताले पीडामा त्यो पिस्सिनु र पिल्सिनुदेखि बाहेक अरू केही हुँदैन। त्यो एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ हामी अफगानिस्तानमा पनि करिब करिब त्यस्तै एक किसिमको भइरहेछ क्या। किन अफगानिस्तानको पौराणिक तपाईँको सामाजिक संरचना भनेको हो कस्तो हो भनेदेखि त्यो कहिले पनि एउटा नेसन स्टेटको रूपमा जुन पश्चिमाहरूले हेर्छन् त्यो किसिमको नेसन स्टेट अफगानिस्तान कहिले पनि थिएन होइन। राजा हुँदाखेरि पनि के थियो भनेदेखि अहिले अब तपाईँलाई त्यसलाई एक किसिमको नकारात्मक शब्दावली युज गर्ने हो भने वारलर्ड्स भन्छ होइन। सकारात्मक रूपमा हेर्ने हो भने स्थानीय नेतृत्व, स्थानीय किसिमका तपाईँका उहरू, त्यसरी ती सबै मिलेर बनेको राज्य हो अफगानिस्तान भने। जब तपाईँले चाहिने त्यो भित्र हुँदै नभएको कुरालाई एक किसिमको बाह्य रूपमा त्यसलाई इम्पोज गर्न थाल्नुहुन्छ, चाहे त्यो डेमोक्रेसी भन्नुहोस्, त्यो चाहे त्यो ह्युमन राइट्स भन्नुहोस्, केही आधारभूत अन्तर्राष्ट्रिय मूल्य मान्यता होलान्, तर तिनलाई चाहिने स्थानीय आवश्यकता, स्थानीय परिवेश, स्थानीय संस्कृति, स्थानीय चाहिने राजनीतिक संरचना, ती सबैसँग कसरी जोड्ने भन्ने त तपाईँको अत्यन्त गहन र चाहिने जटिल कुरा पो हो त। भनेपछि त्यहाँ जुन लोकतन्त्र आयो भनेर भनियो अफगानिस्तानमा, त्यहाँको आम मानिसहरूले चाहिँ त्यसलाई आत्मसात गरेका थिएनन् भनेर बुझ्नु पर्यो डाक्टर साहब हो होइन। अब यो यस्तो छ, एउटा चाहिने के भनेदेखि तपाईँको हेर्नुहोस्, यो पौराणिक रूपमा जुन किसिमको शासन पद्धति तपाईँले योभन्दा पहिला तालिबानको बेलामा देख्यौँ। बाइ द वे इन्ट्रेस्टिङ कुरा के भने जति बेला म जेनेभामा राजदूत थिएँ त्यति बेला तालिबानकै राज थियो र मेरो काउन्टर पार्ट चाहिँ अब त्यहाँ राजदूत थिएनन् उनीहरूको चाहिने एउटा चार्ज डी अफेयर्स यङ मान्छे थिए। उनी धेरै बोल्दैन थिए तर मसँग राम्रो थियो, किनभने पछि गएर म त ह्युमन राइट्स कमिसनको चेयरम्यान पनि भएँ। अफगानिस्तानको बारेमा चाहिने रेजोल्युसन आइरहने, त्यसले गर्दाखेरि कहिलेकाहीँ उनीसँग कुरा गर्नु पर्थ्यो। अनि त्यहाँबाट 2001मा चाहिने जब अमेरिकनहरू गएर चाहिँ तालिबानलाई भगाए, उनी पत्तै नदिकन त्यहाँबाट बेपत्ता भए। अनि त्यहाँबाट चाहिने तपाईँको एकजना अत्यन्त पुरानो अफगानी तपाईँ अनुभवी कूटनीतिज्ञ, उनको चाहिँ श्रीमती चाहिने राजपरिवारसँग सम्बन्धित, उनीहरू चाहिने तपाईँको के भनेदेखि राजदूत फ्यामिली भएर फर्के। अनि त्यो फरक दृष्टिकोण, फरक सोच, त्यो मैले नजिकसँग हेरेको छु क्या उनीहरूको। र त्यसले गर्दाखेरि मैले तपाईँको प्रश्नमा के हो भनेदेखि
केही मूलभूत कुराहरूमा मलाई लाग्छ अलिअलि गरेर अफगानीहरू यो गएको 20 वर्षबाट आइएमएहरूप्रतिको व्यवहार इत्यादि इत्यादिमा चाहिने अब फेरि तालिबानले त्यही किसिमको ल्याउनु खोज्यो भने फेरि अफगानिस्तान एउटा ठुलो द्वन्द्वको स्थितिमा जाने सम्भावना म देख्छु। तर त्यसको साथसाथै अघि मैले तपाईँलाई सङ्केत गर्न खोजेको हो, अहिले किन यो यति चाँडै यस्तो किसिमको परिवर्तन आयो भन्ने कुरा चाहिने यो हामीले जुन बाहिर देखाएको छ त्योभन्दा धेरै जटिल छ। हेर्नुहोस् त्यो के हो त? त्यो जटिल त्यो के हो भने एउटा त चाहिने तपाईँको प्रष्ट रूपमा अमेरिका शक्ति राष्ट्रले महाशक्ति राष्ट्रले अब यो सानातिना जुन लडाइँहरू छन् नि त्यो सबैलाई निकालेर अब आफ्नो सम्पूर्ण ध्यान चाहिने खास गरेर रुस र चीनसँगको प्रतिस्पर्धा जुन भयो अब त्यसमा केन्द्रित गर्नुपर्छ भन्ने मूलभूत रूपमा नै निर्णय गरिसकेका छ। ए भनेको सानातिना कुरामा नअल्झ। अब यी अरब देशहरूमा तपाईँको अफगानिस्तानमा एउटा त अफगानिस्तान को प्रकृतिले नै गर्दाखेरि तपाईँको त्यहाँ बाह्य शक्ति राष्ट्रहरूले उनीहरूको जुन संरचना जस्तो छ त्यसले चाहिँ नि इम्पोज गर्न सक्ने उनीहरूलाई लागेन। अब उनीहरू बाइडनले भने नि एउटा चाहिँ त्यहाँकै मान्छे फाइट गर्न चाहँदैन, कतै हामीले फाइट गर्ने, एक किसिमको ठिक कुरा हो क्या। तर प्रश्न त पहिले आकिन त भन्ने त प्रश्न त छँदैछ होइन। तर त्यो पनि नबुझेर हो त्यो के भने उनीहरूले चाहिने अहिले म झल्यास सम्झिरहेको छु क्या बनमा अफगानिस्तानको बारेमा सबभन्दा पहिला जब चाहिने अमेरिकनहरूले लिइसकेपछि अफगानिस्तानलाई पुनर्निर्माण गर्ने भनेर चाहिने ठुलो विश्वव्यापी सम्मेलन भयो। त्योभन्दा पहिला चाहिने म न्युयोर्कमा राजदूतको हैसियतले के भनेदेखि ह्युमन राइट्स कमिसनको चेयरम्यानको हैसियतले त्यहाँ चाहिँ एउटा कमिटीलाई न्युयोर्कमा चाहिँ युएनको एउटा कमिटीलाई एड्रेस गर्नु भनेर म न्युयोर्क पुगेको थिएँ। त्यति बेला चाहिने तपाईँको यो लिस्ट डेभलप कन्ट्रीहरूको संयोजक चाहिँ मेरो एकजना पुरानो मित्र जो मसँगै राजदूत थिए बङ्गलादेशको इफ्तिकार चौधरी भन्ने, उनी चाहिँ संयोजक थिए न्युयोर्कमा। अनि उनले म आएको थाहा पाएपछि उनी त्यति बेला चाहिँ न्युयोर्कमा राजदूत भएर गएको थिए जिनेभाबाट। अनि उनले चाहिने शम्भु म एउटा एकदमै ठुलो न्युयोर्कमा चाहिने सम्मेलन यो प्रिपरेसन फर बनको लागि तयारीको लागि एउटा आयोजना गर्दैछु। त्यहाँ चाहिँ सिक्युरिटी काउन्सिलका 5 सदस्यहरू, युएनका ठुला प्रतिनिधि के भनेदेखि अधिकारीहरू सबै, अफगानिस्तानको पनि रिप्रेजेन्टेटिभ सबै त्यसरी राखेर गरेको छु। तिमी ह्युमन राइट्स कमिसनको चेयरम्यानको हैसियतले एकतालि आएर बोलिदेऊ न केही कुरा भनेर उनले भनेको थिए। अनि मैले यही कुरा त्यहाँ भन्न खोज्दाखेरि त्यति बेला चाहिँ त्यो शक्तिको उन्मादले उनीहरूलाई ग्राह्य भएन। त्यो के भनेदेखि हेर्नुहोस् अफगानिस्तानलाई तपाईँहरूले परम्परागत जुन वेस्टफालियन स्टेट भनेर हामी भन्छौँ नि त्यो राज्य पश्चिमाहरूले सिर्जना गरेको केन्द्रीकृत राज्य व्यवस्थाको रूपमा तपाईँहरूले हेर्न लाग्नुभयो भने गल्ती गर्नुहुन्छ। किनभने अफगानिस्तान कहिले पनि त्यस्तो भएकै छैन। त्यो राजा भएको बेलामा पनि त्यो कोलेसन अफ डिफ्रेन्ट उसले बिचमा समन्वय गर्दै हो। त्यसो भए काबुलले सबैलाई गभर्न गरेको भन्ने अहिलेसम्म भएकै छैन अफगानिस्तानको तपाईँको इतिहासमा। भनेपछि होल कन्ट्रीलाई चाहिँ काबुलले चाहिँ कहिले पनि शासनै गरेन। शासनै गरेको छ। शासन गरेको थियो इन द सेन्स कि सबैलाई मिलाएर उनीहरूले लोयल्टी टु द सेन्टर गरेका थिए। तर त्योभन्दा बढ्ता त कहिले पनि चाहिने हाम्रो रूपमा जुन हाम्रो चाहिँ तपाईँको अब तपाईँहरूलाई त याद हुँदैन, म जति बेला नेपालमा गाउँमा जन्मेर हुर्केँ तपाईँको राज्यको उपस्थिति भने कुनै पनि कुरा छँदै थिएन क्या त्यहाँ, बुझ्नु भएन। त्यो सबै सेल्फ गभर्निङ मेरै गाउँ भन्नुहोस् न कति टाढा हो र दार्खा भने चाहिँ नि यो काठमाडौँबाट त्यति बेला त मलाई 3 दिन लाग्थ्यो हिँड्नलाई, उत्तरी भेग धादिङको हो। त्यहाँ चाहिँ खालि राज्यको उपस्थिति भने कहिलेकाहीँ हुलाकी बाहिरबाट आएको चिठी लिएर आउँथ्यो त्यति हो। अरू न त्यहाँ पुलिस छ न चाहिँ तपाईँको न्यायिक ऊ छ, त्यो सबै त चाहिने स्थानीय रूपमै मिलाएर शिक्षकहरूलाई पनि भनौँ हो। अब त्यहाँ के हुन्थ्यो भनेदेखि तपाईँको मुखिया भन्ने हुन्थ्यो गाउँको। त्यो राणाकालले एउटा एरेन्जमेन्ट गरेको थियो कि उनीहरूको चाहिने ट्याक्स इत्यादि कलेक्ट गरेर पठाउने, जिम्वाल भन्थे तपाईँको। त्यो सबै सेल्फ गभर्निङ थियो क्या त्यहाँ। हामीलाई बाहिरबाट चाहिने भनेको मट्टीतेल र चाहिने मात्र, अरू त सबै भित्रैबाट बनाउँथ्यो। नुन चाहिन्थ्यो होला, नुन चाहिन्थ्यो एक्ज्याक्टली।
भनेदेखि त्यस्तो स्थितिबाट आज हामी यहाँ आछौँ हो। अफगानिस्तान त योभन्दा पनि प्रिमिटिभ छ, हामीभन्दा धेरै प्रिमिटिभ छ, किनभने त्यहाँ बाहिर हाम्रो त बाहिरबाट प्रभाव पर्यो, उनीहरूले त त्यो बाहिरिया प्रभावलाई चाहिँ नि ठ्याक्कै छेकेर राख्या हुनाले अहिले जुन मुल्लाहरू जसको हुन्छ नि त्यो त्यसै कारणले तपाईँ देख्नुहुन्छ। यो अब अहिले यो घटनालाई लिएर चाहिँ अब शक्ति राष्ट्रहरू पराजित भएको भनेर यसलाई मान्नु पर्यो कि उनीहरूले स्ट्राटेजी चेन्ज गरे, रणनीति चेन्ज गरे? अघि तपाईँ जुन भनिदिनुहुन्थ्यो नि अमेरिका अब यी कुराहरूमा खुद्रा कुरामा अल्झने भन्दा ऊ अब चीन र रुससँग म डिल गर्छु, कसरी गर्ने भन्ने त्यो रणनीति निर्माण गर्नमा लाग्यो। अब हेर्नुहोस्, हरेक राष्ट्रले आफ्नो विदेश नीति तपाईँलाई थाहा छँदैछ के भनेदेखि आफ्नो राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ र केलमा चाहिँ आफ्नो राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ देख्छ, त्यसका आधारमा परिचालन गर्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि उनीहरूलाई के लाग्यो हुनसक्छ अमेरिकालाई भनेदेखि यी साना साना कुराले उनीहरूको मूलभूत राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई प्रभावित गर्न सक्दैन। यदि त्यसलाई कसैले प्रभावित गर्छ भने त्यो के हो भनेदेखि अमेरिकाको रुस र चीनसँगबाट सम्बन्धले भोलि साँच्चीकै चाहिने खतरा कहीँबाट छ भनेदेखि यताबाट छ भन्ने निर्णय गरे हुनाले अब यी सबै साना साना कुराहरूलाई चाहिने पन्छाएर अब तपाईँको मूल एउटा तत्कालको लागि रुससँग, दीर्घकालीन रूपमा चीनसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने उनीहरूले निर्णय गरेर अब तपाईँले भने जस्तो अहिले तत्काल दुइटै छ। एउटा चाहिँ नि उनीहरूलाई चाहिँ नि अब अफगानिस्तानमा बसिरहेर अहिले जुन अमेरिकाभित्रै पनि यसबारे व्यापक चर्चा भइरहेछ नि, अब बाइडनले के भनेका छन् भनेदेखि ए बाबा अर्को 5 वर्ष बसेर के हुने, अब 20 वर्ष बस्दा फेरि केही भएन, किनभने त्यहाँका स्थानीय मान्छेहरूले नै जुन व्यवस्था हामीले ल्यायौँ त्यो व्यवस्थाको लागि हामीले लड्नुपर्छ। त्यत्रो चाहिने भात हतियार दिँदाखेरि त्यत्रो ऊ दिँदाखेरि पनि त्यो छैन भने एउटा पाटो त्यो प्रष्ट छ, त्यसले गर्दा हामीले मात्रै फाइट गरिदिएर यो वार जितिँदैन भन्ने एउटा पाटो छ। तर अर्को पाटो चाहिने निश्चित रूपमा यो चाहिने अब अफगानिस्तान यस्ता कुरामा जानुभन्दा अब चीन र के अरे रुससँगको सम्बन्ध र प्रतिस्पर्धा एक किसिमको त्यसमा चाहिँ नि अब हामीले हाम्रो सम्पूर्ण तर यो घटनाले डाक्टर साहब जस्तो चाहिँ जसरी भियतनामबाट चाहिँ अमेरिका भागेको थियो यो घटना त्योसँग तुलना गर्न मिल्छ कि मिल्दैन? अब यसलाई हिजोको दिन बिहान एकछिन चाहिने भारतको 75औं स्वतन्त्रता दिवसको कार्यक्रममा अलिकता एकछिन व्यस्त भयो, विभिन्न भारतीय मित्रहरूलाई शुभकामना पठाउने इत्यादि गर्ने, त्यसपछि एउटा कार्यक्रममा जाने बिहान त्यो भयो। त्यसपछि चाहिने नेचुरली अन्तर्राष्ट्रिय सम्बन्धलाई गहिरिएर अध्ययन गर्ने हेर्ने मान्छेको हिसाबले मेरो अधिकांश टाइम टेलिभिजनमै गइरहँदाखेरि एउटा त अहिले नै तपाईँलाई मैले भने नि के भनेदेखि यो मानिसको मस्तिष्क एउटा ठुलो विद्वानले भन्छन् इतिहास हामी किन पढ्छौँ भने इतिहासबाट मुक्तिको लागि, इतिहासलाई दोहोऱ्याउन होइन। तर त्यसको साथसाथै मानिसको यथार्थ के हो भनेदेखि चाहे त्यो हाम्रो राष्ट्रिय रूपमा होस्, त्यो जनाले मैले त्यो मेरो आर्टिकलको चर्चा गरेँ त्यही हो, चाहे त्यो अन्तर्राष्ट्रिय रूपमा होस्, त्यो चाहिने मानिसले कहिले पनि पाठ नसिकेको उदाहरण एउटा यो हो क्या, बुझ्नु भएन? त्यसो हुनाले एउटा त यो हाम्रो सम्पूर्ण बौद्धिक आधार जे कुरालाई हामी चाहिने शक्ति भनेर परिभाषित गर्छौँ होइन। अब महाशक्ति राष्ट्रले तपाईँले भन्नुभयो जस्तै चाहिने करिब त्यस्तै भियतनामबाट चाहिने साइगोनको त्यो राज्य के भनेदेखि जब चाहिने भियतकङहरूले चाहिने त्यो घेरिसकेपछि चाहिँ आफ्ना उहरूलाई त्यहाँ उतापट्टि बेमा चाहिने आफ्नो युद्धपोत थियो, त्यो युद्धपोतमा त्यहाँबाट त्यो एम्बेसीको माथिको उबाट लिएर गएको जस्तो अहिले युद्धपोतमा होइन एयरपोर्टमा लिएर गएको भन्दाखेरि एक किसिमको अब तपाईँले भने जस्तो प्यारलल त प्रष्ट देखिन्छ।
अहिले बिहान पनि तपाईँ कहाँ आउने भन्दा पहिला म चाहिने जसले चाहिँ अमेरिकीहरू भियतनाममै लडे नि एउटा कार्यक्रममा तिनीहरूको भावना सुनिरहेको थिएँ क्या टेलिभिजनमा र ती सबैले आखिर किन गए हामी त्यहाँ हामीले किन लड्या त्यहाँ भनेर प्रश्न गरिरहेछन् त्यो हिसाबले गर्दाखेरि चाहिने तपाईँले भने एक किसिमको इतिहास दोहोरिएको जस्तो पनि देखिन्छ होइन तर अर्को कुरा चाहिँ के हो भनेदेखि अब महाशक्ति राष्ट्रहरू भनेको उनीहरूको कूटनीति भनेको वान डाइमेन्सनल हुँदैन मल्टिपल डाइमेन्सन्समा वर्क गरिरहेको हुन्छ यसलाई एक लाइनमा भन्दाखेरि यो हारेको अमेरिकाले हारेको युद्ध हो कि उसले आफ्नो उद्देश्य रणनीति परिवर्तन गरेको अवस्था हो होइन यो मलाई लाग्छ दुइटै हो हेर्नुहोस् एउटा चाहिने के भने यो कसरी चाहिँ तालिबानको यो राइज भइरहेछ भने अमेरिकाले नै चाहिने अब एक किसिमको उसलाई लेजिटिमेसी दियो होइन एग्रिमेन्ट गर्यो विथड्रलको अब हामी फर्किने भनेर जलमे खालिलजाज जो चाहिने अमेरिकी विशेष दूत हुन् उनी अझै पनि दोहामै छन् भोलिको अफगानिस्तानको राजनीतिक ऊ कस्तो हुने भन्ने बारेमा विभिन्न चर्चा भइरहेको मान्छे मध्ये एकजना चाहिने वासिङटन डीसीमा नेसनल डिफेन्स युनिभर्सिटीमा पढाइरहा पूर्व चाहिँ तपाईँको उनीहरूको आन्तरिक मामिला मन्त्री हुनसक्छ उनीलाई पनि कुनै स्थान त्यहाँ प्राप्त हुन्छ कि भन्ने पनि छ भन्दाखेरि यो कस्तो हो भनेदेखि अहिले मैले भने नि अब एक किसिमको अमेरिकाले छोडेरै गएको हो यो वार जित्न सकिँदैन अब यहाँबाट बसिरहनु चाहिने मूर्खता हुन्छ भन्ने निर्णय गरेर निक्ल्या हो तर त्यति भन्दैमा चाहिने उसले भोलि अफगानिस्तानमा अहिले भियतनाममै हेर्नुहोस् न त्यत्रो भियतनाम युद्ध भइसकेपछि अहिले भियतनामले फेरि चाहिने त्यो जहाँबाट चाहिँ दानाङ पोर्टमाबाट जहाँबाट निक्ल्या हो त्यहाँ चाहिँ अस्ति के भनेदेखि ऊ योभन्दा पुरानो राष्ट्रपति ट्रम्प त्यहाँ गएर यो इन्डो पेसिफिकको पहिलो चाहिँ भाषण कहाँ दिएछन् थाहा छ भियतनाममा दिएछन् अहिले भियतनाम र अमेरिका नजिक आइरहेछन् मतलब चाहिँ अहिले पनि अफगानिस्तान छोड्यो अमेरिकाले भने उसको इन्ट्रेस्ट चाहिँ छोडेको भनेर मान्नु मिलेन त्यो त कहिले पनि शक्ति राष्ट्रले त कहिले छोड्दैन उसको त्यो रहन्छ तर कसरी गर्छ भन्ने कुरा बेग्लै पाटोको कुरा भयो है डाक्टर साहब यो तपाईँले अघि एउटा बडा रोचक कुरा गर्दै हुनुहुन्थ्यो कि अमेरिकाले अबको तत्कालको लागि रुस त्यसपछि चीन उसले अब यसलाई चाहिँ एक हिसाबले भन्दाखेरि प्रतिस्पर्धी भनौँ कि दुश्मन भनौँ शब्द आफूले रोज्दाखेरि भयो ठानेको छ अमेरिकाको चाहिँ नीति के देख्यो भने जुन राष्ट्रलाई उसले सिद्धाउनु छ त्यसको नजिकै बेस बनाउने र अट्याक गर्ने उसको त्यो देखिएको छ एकछिन मानौँ चीनलाई उसले चाहिँ परम शत्रु मान्यो त्योसँग प्रतिस्पर्धी मान्यो दुश्मन मान्यो भने त्यसलाई सिद्धाउनको लागि हिजो त उसले अफगानिस्तानलाई बेस बनाइराखेको थियो त्यहाँबाट हट्यो अब कसलाई बनाउँछ होइन अब उसको रणनीतिमा आधार हुन्छ अहिले चाहिँ तपाईँको हेर्नुहोस् पुरानो यो बारेमा त अब तपाईँको मेरो धेरै अब अहिले छोटो प्रोग्राममा गरेर सम्भव छैन तर चाहिँ मैले मेरो नेपाल इन्डिया चाइना रिलेसन इन द 21st सेन्चुरी भन्ने किताब 2018मा निक्ल्यो त्यो पहिलो संस्करण सकिएर अब अहिले भर्खरै 2020मा 2020मा चाहिने दोस्रो संस्करण निक्ल्या छ त्यसमा पनि यसको इन्डो पेसिफिकको बारेमा अलिकता व्याख्या छ तर मैले अहिले भन्न खोजेको कुरा के हो भने एउटा चाहिने तपाईँको कसलाई चाहिँ साझेदार बनाउँछ अथवा बेस कहाँ राख्छ भन्ने कुरा चाहिने विभिन्न चर्चाको विषय हो क्या एउटा चाहिँ त तपाईँको हिजोको उसको यो क्षेत्रलाई हेर्ने तपाईँको सैनिक कमान्डको नाउँ पेसिफिक कमान्ड भन्थ्यो त्यो हनुलुलुमा छ किन त त्यसलाई इन्डो पेसिफिक कमान्ड भनेर चेन्ज गर्यो भन्दाखेरि अहिले एउटा चाहिँ मलाई के लाग्छ भने हिजो मैले भारतको 75औं स्वतन्त्रता दिवसको बारेमा यो सानो लेखा पनि छु धेरै पहिलादेखि लेखा छु अहिलेको विश्व अर्थ राजनीति रणनीतिक किसिमको प्याराडाइम भन्छ नि त्यो प्याराडाइम चाहिँ नि चेन्जिङ छ त्यो प्याराडाइमभित्र
अब अहिले देखिँदाखेरि त्यो चेन्ज पनि हुनसक्छ, तर अहिले देखिँदाखेरि चाहिँ चिनले र अमेरिकाको बिचमा दूरगामी किसिमको प्रतिस्पर्धा उनीहरू दुईटाको बिचमा छ। अब त्यसो हुनाले चिनले पनि अमेरिकाले पनि कसलाई लिँदाखेरि त्यो प्रक्रियामा हामी बलियो हुन्छौँ भनेर त्यो त स्वाभाविक रूपमा सोच्ने कुरा हो। र मैले तपाईँलाई सङ्केत गर्न खोजेको कुरा चाहिँ के हो भने किन त पेसिफिक कमान्डलाई इन्डो पेसिफिक कमान्ड भनेर चेन्ज गर्यो भन्दाखेरि भारतको केन्द्रीय भूमिका अहिले त्यसै हुनाले चाहिने मलाई लाग्छ भारतभित्र पनि यो अत्यन्त ठुलो चाहिने बौद्धिक किसिमको चाहिने तपाईँको सोच भइरहेछ यो कि हाम्रो पनि भोलि भारत पनि महाशक्ति राष्ट्र हो हेर्नुहोस् पछि गएर होइन। त्यसो हुनाले अब भारतभित्र अहिले चाहिँ एक किसिमको बौद्धिक मन्थन भने अब हामीले अमेरिका र चिनको बिचमा कस्तो किसिमको सम्बन्ध स्थापना गर्ने। अहिले एकातिर भारत चाहिने यो क्वाड भनेर इन्डो पेसिफिक उसमा चाहिने अमेरिकासँग पनि नजिक छ। अर्को हिसाबले चाहिने भारतभित्रै अर्को दृष्टिकोण के छ भनेदेखि हाम्रो आर्थिक रूपान्तरण इत्यादिको लागि चाहिने चिनसँग पनि हामीले वैमनस्यताको सम्बन्ध राख्न हुँदैन भन्ने पनि कुरा छ। भन्दाखेरि तपाईँले भने जस्तो कहाँ राख्छ भन्ने कुरा अहिले भन्न गाह्रो छ। यसमा नि डाक्टर साहब यसमा चाहिँ जस्तो इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ नि यो एमसिसी त्यसको पार्ट पर्यो कि परेन त्यो त प्रश्नै भएको छ नि। के भनेदेखि शक्ति राष्ट्रले कुनै एउटा प्रोजेक्ट आफ्नो बृहद सामरिक रणनीतिभन्दा बाहिर त दिँदैन नि। त्यसो हुनाले त्यो त तपाईँको अमेरिकी सबैले प्रश्न गरिरहनु भएको छ। यो चाहिँ सैद्धान्तिक रूपमा त्यसैको वरिपरि सम्पूर्ण नीति सञ्चालन हुन्छ। अब स्पेसिफिकली अहिले एमसिसीको बारेमा चाहिँ तपाईँको जुन किसिमको तपाईँकै च्यानलबाट पनि म कति हेर्छु त्यसको बारेमा बहस भन्दाखेरि त्यो चाहिँ अत्यन्त गहन र गहिरो विषय छ कि त्यसले गर्दाखेरि त्यो पाटो त एउटा त्यसैको पाटो हो, तर त्यसमा सैन्य पाटो कति छ छैन भन्ने कुराको मात्रै प्रश्न हो क्या। एउटा त्यसमा नि डाक्टर साहब अब यसमा धेरै पक्षहरू छन्। यसका सुरक्षा रणनीतिक पक्ष छ, आर्थिक पक्ष छ, डेभलपमेन्टको पार्ट छ, थुप्रै पार्टहरू छन्। त्यसमध्येमा चाहिँ नि चिनलाई घेर्नको लागि नेपाल प्रवेश गर्ने नजिकको नाका हो नि त, त्यो एउटा चाहिँ बाट ढोका उसले बनाइरहेको हो अमेरिकाले त्यो एमसिसी भने चाहिँ होइन। अब एउटा चाहिने महाशक्ति राष्ट्रहरूले हाम्रो भू राजनीतिका कारणले नेपालमा उपस्थिति र नेपालमा के किसिमको राजनीतिक आर्थिक सामाजिक तपाईँको रणनीतिक सोचहरू विकास हुन्छ त्यसले चाहिने प्रत्यक्ष रूपमा हाम्रो राष्ट्रिय हित राष्ट्रिय स्वार्थलाई प्रभावित गर्छ भन्ने कुराको कारणले नै उनीहरू उपस्थित भए हुने हेर्नुहोस् बृहत रूपमा। यहाँ विकास गर्नु होइन, विकास पनि होला। के भनेदेखि विकास गरिदिँदा फेरि चाहिने एक किसिमको चाहिने के भनेदेखि फन्डामेन्टलिजम कम हुन्छ होइन, उग्रवादहरू हुन्छ नि, आतङ्कवाद उग्रवाद कम हुन्छ। अलिकता चाहिने सहज किसिमको वातावरण भयो भने त्यसले चाहिने तपाईँको अलि स्वतन्त्र किसिमको लिबरल र के भने लोकतान्त्रिक उतिर जान्छ भन्ने पनि दृष्टिकोण होला, नभए होइन। तर त्यो भन्दै पनि मैले भन्न खोजेको के हो भनेदेखि एउटा चाहिँ हाम्रो यो एमसिसीको बारेमा त अब अहिले नै धेरै कुरा म त्यसबारे तयार भएर आएको छैन होइन। त्यो के भने यसका केही यस्ता पक्ष छन् जुनमा चाहिने धेरै ठुलो चर्चा देशभित्रै भइसकेको छ होइन। डाक्टर मैले यसमा नैमा मात्रै जोड्नु खोजेको, मैले यसमा कम्प्लिट यसमा डिबेटमा जानु खोजेको नि, मैले यसमा नै मात्रै जोडेको कि हामीले जुन अमेरिका पश्चिमा शक्तिको जुन चर्चा गर्दै थियौँ नि, क्षेत्रीय शक्तिहरू छन् नि, भारत छ, अब विश्व शक्ति हुँदै गरेको चिन छ जसको बिचमा हामी छौँ। अहिले डाक्टर साहबले भन्नुभयो नि भारतमै पनि एउटा बौद्धिक मन्थन हुन थालेको छ कि उदाउँदै गरेको चिन र अहिलेको महाशक्ति अमेरिकालाई कसरी ब्यालेन्समा राख्ने र यो क्षेत्रीय शक्तिको दादा आफू चाहिँ कसरी बनिराख्ने उसको त्यो त छँदै नै छ। त यहाँनिर दुईवटा प्रोजेक्ट छन्, एउटा एमसिसीको जो हामीले थोरै चर्चा गरिराखेका छौँ, अर्को छ बिआरआई छ। अनि भारतले पक्कै यो चाहँदैन कि यो मेरो प्रभाव भएको क्षेत्रमा अमेरिका अथवा चीन अथवा अर्को कोही शक्ति राष्ट्र आएर मेरो शक्तिलाई कमजोर गरोस् अथवा म हुँदाहुँदै उनीहरूले आएर खेलुन् भन्ने त उसले पक्कै चाहँदैन। त
नेपाल जुन बडा अप्ठ्यारो बिचरो अवस्थामा छ नि डाक्टर साहब, यो बिचरोले नि गर्ने चाहिँ के त? होइन, यसमा चाहिँ तपाईँको हेर्नुहोस्, यस्तो स्थिति परिस्थिति जब आउँछ नि, एउटा चाहिँ अब खास गरेर मेरो स्विजरल्यान्डको अनुभव, एउटा त विदेश नीतिको दृष्टिकोणबारे मेरो धेरै पुरानो यो दृष्टिकोण हो होइन, तर अहिले चाहिँ अध्ययन इत्यादि गर्दै जाँदाखेरि र त्यसपछि चाहिने त्यो अध्ययनका आधारमा केही समय कूटनीतिमा प्रत्यक्ष रूपमा अनुभव पनि गर्ने मौका पाएको हिसाबले मैले चाहिँ मलाई के लाग्छ भने, एउटा चाहिँ हामी जतिसुकै हामीले भारत र चीनलाई तपाईँको एक किसिमको कन्ट्रोभर्सीमा देखे पनि यो अफगानिस्तान जस्तै स्थितिमा पुग्नलाई हामी त्यति हाम्रो चाहिँ नजाला भन्ने आश चाहिँ के हो भने, एउटा चाहिँ तपाईँले अहिले भने जस्तो भारत र चीन नेपालमा त्यस्तो भयो भने उनीहरूलाई प्रत्यक्ष रूपमा प्रभावित गर्छ र त्यसले गर्दाखेरि त्यो हाम्रो एक किसिमको सकारात्मक पक्ष छ। उनीहरू अर्को शक्तिलाई आउन दिँदैनन्, त्यो हाम्रो लागि सकारात्मक पक्ष। तर त्यसको साथसाथै अब अमेरिका साँच्चै नै उ भयो भने, तपाईँलाई याद होला जति बेला चाहिँ, अब डेट मैले एक्ज्याक्टली अहिले बिर्सेँ, तर राजा वीरेन्द्र जब अमेरिकाको भ्रमणमा गए त्यति बेला रोनाल्ड रेगन चाहिँ नि अमेरिकाको राष्ट्रपति र उनको त्यो सम्मानमा दिएको भाषण सुन्नुभयो भने, नेपाल भनेको विश्वको अर्को भागमा रहेको हाम्रो छिमेक राष्ट्र हो, नेपाल इज आवर नेबर इन द अदर पार्ट अफ द वर्ल्ड भने मतलब के हो भने, त्यो सबैले क्या सबै शक्ति राष्ट्रहरूले, चाहे त्यो अमेरिका होस् चाहे त्यो भारतले त हुने नै भयो, किनभने उसको यत्रो सीमा जोडिया छ, यति लामो भौगोलिक सम्बन्ध छ। अब चीन त्यस्तै यत्रो लामो बोर्डर छ, त्यो पनि बोर्डर कोसँग छ भनेदेखि चीनको सबैभन्दा संवेदनशील भागमध्ये एउटा टिबेट होइन, टिबेट अटोनोमस भन्दाखेरि मैले भन्नु खोजेको भने यी सबै राष्ट्रहरूले नेपालमा चाख राखेर उपस्थिति खोज्छन्। तर अब त्यसको साथसाथै मैले दुईवटा कुरा तपाईँको माध्यमबाट यो मेरो त्यो नेपाली आर्टिकलमा पनि लेखेको छु। हाम्रो कूटनीतिको परीक्षा भने के हो भने, एउटा चाहिँ यो शब्दावलीमा नअल्झिनुहोस्, तर मैले चाहिँ के रङ्गभूमि त नेपाल सधैँ हो, विश्व अन्तर्राष्ट्रिय सम्बन्धको एउटा रङ्गभूमि नेपाल सधैँ हो। कारण किनभने यी सबैको इन्ट्रेस्ट छ यहाँ होइन। तर अब हाम्रो च्यालेन्ज चाहिँ नि त्यो रङ्गभूमिलाई रणभूमि हुन नदिने हो क्या। त्यसले गर्दाखेरि हामीले चाहिँ नि अरू विकासका कुराहरू, अब तपाईँले अहिले निकाल्नु भयो र सायद सङ्केत गर्नुभयो एमसिसीलाई के गर्ने, बिआरआई के गर्ने, त्यही त सबै राष्ट्रहरूसँग सहयोगको सम्बन्ध राख्नुपर्छ। तर त्यो सहयोगको सम्बन्ध विस्तार गर्दाखेरि कतै हामी रङ्गभूमिबाट रणभूमि हुने किसिमको कुनै सङ्केत देखिन्छ भने त्यो चाहिँ हामीले कदापि मान्नु हुँदैन। एउटा कुरा त्यो। अर्को कुरा कूटनीतिको परीक्षा भने के हो भनेदेखि, हेर्नुहोस् हरेक ठुलो महत्त्वपूर्ण ठुल्ठुला परियोजनाहरूको विभिन्न किसिमको के भन्ने उद्देश्यबाट त्यो हुन्छ। तर विदेश नीति अथवा कूटनीति भने कस्तो हो भने, त्यसलाई प्रभावकारी रूपमा हामीले सञ्चालन गर्न जान्यौँ भने त्यो सहयोग हुन्छ, जानेन भने हस्तक्षेप हुन्छ। अहिले हाम्रो चाहिँ परीक्षा भने त्यही हो। र त्यो मैले स्विजरल्यान्डको कारण उद्या के भने, दुईटा विश्वयुद्ध स्विजरल्यान्डकै वरिपरि भयो नि होइन, प्रथम विश्वयुद्ध पनि दोस्रो विश्वयुद्ध पनि। तर स्विजरल्यान्डले के गर्यो त भन्दाखेरि, पहिलो विश्वयुद्धभन्दा पहिलाको स्विजरल्यान्ड करिब करिब आर्थिक सामाजिक रूपमा हामी जस्तै थियो हेर्नुहोस्। तर त्यो दुईटा विश्वयुद्धपछि उनले यसरी आफ्नो राजनीति र कूटनीति सञ्चालन गर्यो कि अहिले स्विजरल्यान्ड संसारको गार्डन अफ पिस एन्ड प्रस्पेरिटी भएको छ। बाह्य हस्तक्षेप उसले आउन दिँदैन। त्यसको लागि उसको रणनीति के थियो त भन्ने कुरामा अध्ययन गर्न जरुरी छ। अब हाम्रो नेतृत्व के भन्छ भनेदेखि, सबै कोही सिङ्गापुर बनाउने भन्छन्, कोही स्विजरल्यान्ड बनाउने भन्छन्, तर आचरण र व्यवहार चाहिने ली कुआन यूले कसरी चाहिँ त एउटा सानो गाउँलाई संसारको एसियाको यत्रो चाहिँ समृद्ध र शक्तिशाली राष्ट्र बनाइदिएको छ,
त्यस्तै गरेर स्विजरल्यान्ड चाहिँ नि एउटा गरिब आल्प्सको एउटा चाहिँ नि पहाड भएको देश अहिले चाहिँ नि शान्ति र समृद्धिको एउटा बगैँचा छ कसरी भन्नु त भन्ने कुराको अध्ययन र त्यो अनुरूपको आचरण व्यवहार चाहियो नि, अनि पो हुन्छ। भाषणमा त स्विजरल्यान्ड र सिङ्गापुर धेरैचोटि बनिसक्यो नेपाल। तपाईँले भन्नुभयो नि जस्तो प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध वरिपरि भयो, तर स्विजरल्यान्डले आफूलाई त्यो प्रभाव क्षेत्रबाट परै राख्यो, आफूलाई चाहिँ नि कहीँ शान्ति वार्ता गर्नु पर्यो उसकै देश रोजेका छन् मानिसहरूले, जबकि ऊ पनि हामी जस्तै भूपरिवेष्टित छ, ठुला राष्ट्रहरूबाट फ्रान्स जर्मनी जस्ताहरूबाट घेरिएर बसेको छ, तर त्यस्तो सुन्दर देश बनेको छ। यो चाहिँ नेतृत्वको कौशलतामा पर्छ कि केमा पर्छ डाक्टर साहब यो, अथवा देशका चाहिँ बौद्धिक वर्गहरूले पनि यसमा इनपुट दिन्छन्? तपाईँलाई मैले यो आर्टिकलको बारेमा एउटा आर्टिकल हो, खास ठुलो कुरा होइन, तर के भन्दाखेरि यो सक्नुहुन्छ भने निकालेर हेर्नु होला। म त अलिकता यो बौद्धिक बहसै चलोस् भनेर हो क्या। भन्दाखेरि नेपालमा राजनीतिक परिवर्तनको ध्वजावाहक भनेको नेपाली काङ्ग्रेसै हो होइन। सबभन्दा पहिला चाहिँ 7 सालमा बिपीको तपाईँको नेतृत्वमा जनक्रान्ति भयो, 46 सालको आन्दोलन गणेश मानजीको नेतृत्वमा भयो, अरू सबैको सहयोग थियो, तर नेतृत्व त गणेश मानजीले गर्नुभयो। त्यस्तै गरेर 62-63 को परिवर्तनको सुरुवात सायदै चाहिँ अरूहरूले गर्दा हो, तर चाहिँ त्यसको नेतृत्व चाहिँ नि 62-63 को परिवर्तन गिरिजाबाबुले गर्नुभयो। भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टी तपाईँको नेपालमा राजनीतिक परिवर्तनको ध्वजावाहक हो। मैले त्यो बिपीदेखि शेरबहादुरसम्म नेपाली काङ्ग्रेस र नेपाल भन्या कारण थियो। तर अहिले के देखिया छ भने कतै कतै हाम्रा राजनीतिक पार्टीहरू र नेतृत्व ठुलो ठुलो परिवर्तन ल्याउन सक्ने, तर त्यो परिवर्तनलाई व्यवस्थित गरेर त्यसलाई म्यानेज गरेर देशलाई चाहिँ नि एउटा निश्चित दिशा र निष्कर्षमा पुर्याउन अलिक कमजोर भन्या हुनाले त्यो के हो त कारण, र त्यस्तो भयो भने के हुन्छ? अहिले तपाईँले प्रश्न गर्नुभयो कसमा भर पर्छ त भन्दाखेरि पहिला कुरा त हेर्नुहोस्, राजनीति, कूटनीति, रणनीति भन्या सबैभन्दा पहिला के हो? तपाईँसँग प्रश्न गरेर म सुरु गर्नु छ। ल भन्नुहोस् त के हो? त्यो त विचार न हो, विचार हो। त्यो त के भनेदेखि लोकतन्त्र भन्या के हो? लोकतन्त्र भन्या लिबरल डेमोक्रेसीका व्याख्याताहरूले यस्तो यस्तो गर्दाखेरि चाहिँ नि स्वतन्त्रता इत्यादि दिँदाखेरि, वाक स्वतन्त्रता, अर्गनाइजेसनको स्वतन्त्रता इत्यादि दिँदाखेरि बेटर हुन्छ है, हाम्रो शासन पद्धति राम्रो हुन्छ भन्ने उनीहरूको धारणा हो। यो इन्डस्ट्रियल रेभोल्युसन पछिको युरोपको अनुभव देखेर मार्क्स ज्यादै दुखित भए। त्यसले सृजना गरेको चाहिने महिला, बालबालिका, श्रमिकहरू, कृषकहरू, तिनीहरूको दुःख देखेर चाहिँ उनले मार्क्सिजमको आइडिया जेनेरेट गरे। अहिले हाम्रो प्रमुख वैचारिक आधार भने यिनै दुईटा नै हुन्। तर त्यो के हो भनेदेखि त्यो सबै पहिला तपाईँ हामी जस्तै मान्छेको दिमागमा सृजना भएको आफ्नो समाजलाई कसरी राम्रो बनाउने भन्ने विचार हो क्या। त्यसले गर्दाखेरि पहिलो कुरा त तपाईँले भन्नुभयो र मैले लेखेको कारण पनि एउटा बौद्धिक बहस चल्यो नेपालको। मैले अहिले सङ्क्रमण यसरी चाहिँ नि अल्मलिनुको कारण यत्रा ठुला परिवर्तनहरू भएका छन्, तर त्यो परिवर्तनलाई दिशा निर्देश गर्ने, त्यसलाई चाहिँ निर्देशित गर्ने, समाजलाई कसरी त्यो परिवर्तन सार्थक बनाउने भन्ने बहस खै बौद्धिक बहस म त कहीँ देख्दिनँ। खालि चाहिने के भनेदेखि सङ्क्रमणकालीन राजनीतिको सबैभन्दा ठुलो पाटो भनेको भविष्यको लागि पद्धति निर्माण गर्ने हो क्या, परम्परा निर्माण गर्ने हो, जसका आधारमा पछिको शासन पद्धति चल्छ। हाम्रो त यहाँ खालि शक्ति र सत्ताको दौडदेखि बाहेक अरू केही छँदै छैन। त्यसै कारणले हामी अल्मल्या छौँ, हामी समाज अल्मल्या छौँ। र त्यहाँ मैले के सङ्केत गर्न खोजेको भने यो अलमलमा यति चाहिने महत्त्वपूर्ण र संवेदनशील भू राजनीतिमा भएको देश यदि भोलि गएर चाहिने बाह्य शक्ति र खास गरेर चाहिने यो रणनीतिक विश्व उसमा अल्झिन पुग्यो भने त्यो रणभूमि हुन बेर लाग्दैन। त्यसो हुनाले यो नेतृत्वलाई पनि भन्दाखेरि पहिलो कुरा त तपाईँले भने जस्तो केले निर्धारित गर्छ त पहिला त विचारै हो। त्यो विचार
के का आधारमा भन्देखि नेतृत्वले त्यसलाई ग्रहण गर्नु पर्यो। अघि डाक्टर साहबले एउटा कुरा भन्नुहुन्छ नि, यो कूटनीति भने चाहिँ चलाउन जाने भनेदेखि चाहिँ त्यसले सही परिणाम दिन्छ, त्यसले एउटा राम्रो अर्थ पनि दिन्छ, प्रभाव होला, राम्रो होला, अब देश बन्ला। जानेन भनेदेखि चाहिँ हस्तक्षेपको तहमा पुग्छ भनेर हामी कहाँ चाहिँ हस्तक्षेपको तहमा छ कि सहयोगको तहमा छ? अहिलेसम्म चाहिँ हाम्रो चाहिँ तपाईँको त्यो प्रत्यक्ष हस्तक्षेपको हिसाबले मैले अघि भने नि रङ्गभूमि रणभूमि हिसाबमा चाहिँ छैन। तर मलाई वरि चिन्ता कहाँ हो र किन तपाईँलाई मैले यो भनिरहेको छु, अलिकता कूटनीतिकै भएर पनि कूटनीतिभन्दा बाहिरको ल्याङ्ग्वेज अलिक कडा शब्द मैले किन प्रयोग गरिरहेको छु भने मलाई चिन्ता चाहिँ छ। हेर्नुहोस्, मलाई चिन्ता कता छ भने यो हाम्रो अहिलेको सङ्क्रमण लम्बिँदै जाने हो। अहिले जुन किसिमको 62-63 आन्दोलनले ल्याएको एउटा नयाँ संविधान अहिले आछ, अहिले तपाईँलाई थाहा छ देशभित्रै चाहिँ त्यसबारे प्रश्न, जनताले के पाए, यत्रो परिवर्तन भयो, खाली चाहिने र त्यो के का कारणले भनेदेखि अहिले नेतृत्वको आचरण र व्यवहारबाट, व्यवस्थामा खराबी होइन कि अहिले नेतृत्वको आचरण र व्यवहारले चाहिने जनताले त्यो आचरण एउटा चाहिने अनुभूत गर्न पाइरहेको छैन। यदि पब्लिकमा चाहिँ असन्तुष्टि आक्रोश बढ्दै गयो भने के हुँदो रहेछ भन्ने कुरा त अफगानिस्तानबाट पनि सिक्नु पर्यो नि त, होइन? त्यो चाहिँ कतै बाह्य तपाईँको उसँग अल्झिन पुग्यो भने चाहिँ त्यो चाहिँ अत्यन्त दुःखद हुन्छ। त्यही कुरा मैले लेखेको छु। अफगानिस्तानको इक्जाम्पल हिजोको क्याम्बोडिया, आज अफगानिस्तान मात्रै किन, सोमालिया हेर्नुहोस्, संसारको असफल राज्य। अब अलिअलि गरेर यस्तै ताल हो भने अफगानिस्तानमा के हुने हो अनिश्चितता छ भन्दाखेरि यी सबैले के सङ्केत गर्छन्। र अर्को एउटा कुरा तपाईँलाई म भनिहालौँ, हामी जस्तो चाहिने विभिन्न राजनीतिक र कूटनीतिक विचारको अध्ययन गरिरहने मान्छेले अहिले धेरै चाहिने पश्चिमा बौद्धिक तपाईँको सोच बाहिर ल्याउने ठुल्ठुला र महत्त्वपूर्ण प्रभावकारीशाली पत्र पत्रिका इत्यादि जर्नलहरूमा डेकेड अफ अनरेस्ट, अस्थिरताको अब आउने डिकेड हुँदैछ संसार भनेरै लेखेका छन् उनीहरूले। भन्दाखेरि त्यो हिसाबले हेर्दाखेरि अहिले स्थिति अत्यन्त गम्भीर किसिमको स्थितिमा हामी छौँ। तर मेरो भनाइ चाहिँ के हो भने त्यो गाम्भीर्यतालाई नेतृत्वले ग्रहण गरेको छ कि छैन त्यसमा म तपाईँको आश्वस्त छैन। यदि बोध गरेको रहेछ भनेदेखि सुरक्षित अवतरण हुने भयो, अन्यथा त डाक्टरले भन्नुहोस् त रङ्गभूमिबाट रणभूमितर्फ जाने त्यो कुनै पनि बेला त्यो सम्भावना रहन्छ। खास गरेर हामी जस्तो भू राजनीतिक र भू रणनीतिक केन्द्रबिन्दुमा रहेको देशमा, र त्योभन्दा पनि के भने अब संसारमा हामीले अघि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको कुरा गऱ्यौँ, अब तेस्रो विश्वयुद्ध कतै हुन्छ भने त्यो हाम्रै वरिपरि हुन्छ। हेर्नुहोस्, अब त्यो कारणले पनि चाहिने हामी चाहिँ चनाखो हुनु, हाम्रो नेतृत्वले यसमा गहन रूपमा बोध गर्नु र तदनुरूपको आचरण गर्नु चाहिँ त्यो मानेमा महत्त्वपूर्ण छ। अब जे हुन्छ एसियामै हुन्छ। अब एसिया यसैको पेरिफेरी, यो इन्डो पेसिफिक भन्नुहोस् न, हिन्द महासागर, अब तपाईँको साउथ चाइना सी, अहिले ताइवान, अहिले संसारमा चाइना चाहिने एउटा फ्ल्यास पोइन्टमध्ये एउटा चाहिने चीन भन्छ। कथन कदाचित चाहिँ हामीले यसलाई चाहिने शान्तिपूर्ण एकीकरण गर्न सकेनौँ भने मिलिट्री अप्सन उसले तपाईँको खुला राखेको छ। तर अब अर्को कुरा चाहिने अमेरिकाको चाहिने एउटा नीति नै छ कि यदि ताइवानमाथि चाहिने शक्ति प्रयोग भयो भने हामी ताइवानको सहयोगमा आउँछौँ भन्दाखेरि हेर्नुहोस् त समस्या। त्यस्तै गरेर साउथ चाइना सी, त्यस्तै गरेर अहिले चाहिने अब हामी त कस्तो ठाउँमा छौँ भनेदेखि एकातिर चाहिने गल्फ स्टेट्स यता छ, अर्कोतिर चाहिने साउथ चाइना सी छ, यो बिचमा हिन्द महासागर छ, इन्डिया छ, इन्डियन ओसन छ, साउथ एसिया छ भन्दाखेरि त त्यो त प्रश्न छ नि। त्यो के भने हिजोको विश्व आर्थिक, सामाजिक, राजनीतिक र रणनीतिक केन्द्रबिन्दु युरोप र ट्रान्स एटलान्टिक थियो भने अब इन्डो पेसिफिकमा छ भन्दाखेरि अब ठ्याक्कै यही त म अहिले कसरी भनौँ, तर यो एरियामा हुन्छ। डाक्टर साहब यहाँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेँ डाक्टर शम्भुराम सिंहखोटासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।